गाई चाहिँ यिनी चाहिँ होइन बिहान 5 बजी आएर यहाँ बसिरहेको थिइन् पिकनिक जाने अरे अनि त्यसपछि अनि गाडी कुद्दा कुद्दा के अरे गाडी नआएर यति चाहिँ माफाले खाइसक्यो यिनले बाटोमा फोहोर प्रदूषण गरिरहेको छिन् यिनलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने सोचिरहेको छु मैले हाम्रो गाडी चाहिँ अब आउनु चाहिँ टाइम लागिरहेको छ अझ यति छ अब यो साथीहरूलाई दिने हो अनि गाडी आएको छैन बिहानदेखि बसिरहेछौँ चिसो भइरहेछ हामी चाहिँ आज क्याम्पसदेखि पिकनिक गइरहेछौँ अनि एकदम एक्साइटेड छौँ हामी कारकादो अनि गाडी खाएपछि सफा गर्नुपर्छ भनेर चाहिँ यहाँ सफा गर्न लागिरहेको छिन् अनि जो स्वच्छ वातावरण सफा हुनुपर्छ भनेर यहाँ चाहिँ अब काम केही छैन खाइयो अब झाडु लाएर गाडी आएपछि जाने हो छिटो गर न के हो तिम्रो तरिका झामसाउ लगाऊ है सिकिराख यहाँ रोडमा झाडु लाउँदैछन् एक व्यक्ति राम्रो त हो त कसले भने नराम्रो भनेर सफा गर्नु राम्रो कुरा त हो नि ल गाडी चाहिँ अहिलेसम्म गाडी पनि आएको छैन उज्यालो भइसक्यो अब खै ढिला होला जस्तो छ क्यान्सल पो हुने हो कि अहिलेसम्म केही पनि थाहा छैन हामी चाहिँ चोकमा बसिछौँ के हुन्छ खै कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ अनि त्यसपछि 2 घन्टा भइसक्यो यहाँ बसेको एकदम धेरै चिसो छ के गर्ने हो हामी चाहिँ जाने गाडी आइसक्यो कस्तो राम्रो देखिरहेछ वाउ हामी चाहिँ पुगिसक्यौँ पहाडको फेदमा एकदमै रमाइलो लागिरहेछ मारी भएको तर मलाई त राम्रो के हेर्दा लागेन अब कस्तो लागिरहेछ कस्तो लाग्छ बिन्दा रमाइलो लागिरहेछ हावा चलिरहेछ चिसा पानी हो नि त कान्छी यहाँ चाहिँ सामान झार्ने काम चाहिँ एकदमै बिल्कुल भइरहेछ अनि यता चाहिँ मेरो साथीहरू एकदम मस्त फोटो खिच्ने भनिरहेछन् अनि त्यसपछि हामी चाहिँ उता जान्छौँ अगाडि सीता निकाल्नु पर्यो सबै त्यो चिसो भयो पिकनिक खान पनि कहाँ सजिलो छ र यस्तो अवस्था कठै बिचरा मेरो साथीलाई कति गाह्रो भइरहेछ कसैलाई यहाँ आउन यस्तो गाह्रो भइरहेछ बिचरा कस्तो लागिरहेछ पानी बोकिरहेछ खाना कहाँ सजिलो छ त अनि सरसँग म्याचिङ गरेको अवस्था बाबा कस्तो हावा चल्यो कि अझ त के कस्तो रमाइलो है यहाँ चाहिँ केटीहरू काममा लागिसकेका छन् गाइस कस्तो लागिरहेछ रमाइलो लागिरहेछ काम गर्न पानी खाना बनाएर खानुपर्छ बस थोड़े दिन भयो पूरा
ल हामी चाहिँ अब घरतिर जान लागिरहेछौँ अनि के हालिदिनु गाइस हामी चाहिँ कर्णाली पुलमा चाहिँ होइन लास्टमा खाना खाएर चाहिँ आएको हो। अब चाहिँ बिहान चाहिँ ढिला हुन्छ भनेर अहिले चाहिँ एकदमै यहाँ मान्छे एकदमै भिडभाड रहेछ। आज शनिबार हो नि त, त्यसैले सबैजना सायद पिकनिक खाएर नै आउनु भएको होला जस्तो लागिरहेछ। हाम्रो साथीहरू चाहिँ पछाडिदेखि आउँदैछन्, कोही चाहिँ गाडी चाहिँ पछाडि रोकिरहेछौँ, त्यही भएर अनि अगाडि चाहिँ एकदमै धेरै आज फोटो भिडियो गराउने कुरो भइरहेछ। ओके बाई बाई गाइस, आजको भ्लग आइसक्यो अनि हामी चाहिँ अब घरतिर गइसक्यौँ।